नमस्कार। कार्यक्रम चिया चर्चामा स्वागत छ। चिया चर्चाका लागि आज हामी सुनसरीको इटहरी उपमहानगरपालिका वार्ड नम्बर 6 मा आइपुगेका छौं। अबको करिब 1 घण्टा हामी चिया खाँदै यहाँ विगत 5 वर्षमा भएका कामको समीक्षा गर्नेछौं भने अबको 5 वर्षमा के काम गर्नुपर्छ, अब आउने जनप्रतिनिधिले कसरी काम गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर हामी छलफल गर्नेछौं। यसका लागि हामीसँग यहाँका जनप्रतिनिधि, अब आउने स्थानीय चुनावका लागि उम्मेदवार र यहाँका मतदाताहरू सहभागी हुनुहुन्छ। यो कार्यक्रम तपाईँ काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुनिरहनु भएको छ। कार्यक्रमको सुरुमा हामी इटहरी उपमहानगरपालिकाको परिचय राख्छौं। प्रदेश 1 को विराटनगरपछि दोस्रो ठूलो सहर हो इटहरी। कोशी राजमार्ग र पूर्व पश्चिम राजमार्गको केन्द्रबिन्दु भएकै कारण इटहरीको विशेष महत्त्व छ। सुनसरी जिल्लाको तत्कालीन इटहरी गाउँ विकास समितिका सम्पूर्ण वडालाई समेटेर विक्रम सम्वत 2053 माघ 11 गते नगरपालिका घोषणा गरिएको थियो। इटहरीमा पहाडी जिल्ला भोजपुर, तेह्रथुम, सङ्खुवासभा, धनकुटा लगायत जिल्लाबाट बसाई सरी आउने क्रम बढ्दो छ। छोटो समयमा विकास भएको इटहरीलाई 2071 पुस 28 गते आसपासका हाँसपोसा, एकम्बा, पकली र खनार 4 गाउँ विकास समिति जोडेर उपमहानगरपालिका घोषणा गरिएको थियो। 2068 सालको जनगणना अनुसार यहाँको जनसङ्ख्या 1,40,517 थियो। 2078 सालको प्रारम्भिक जनगणना अनुसार 1,98,098 पुगेको छ, जसमा पुरुष 94,308 र महिला 1,37,090 छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेका द्वारिकालाल चौधरी 22,689 मतले विजयी भएका थिए। उनका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका रोहित कुमार प्रसाईले 19,885 मत पाएका थिए। आसन्न स्थानीय निर्वाचनमा इटहरी उपमहानगरमा गठबन्धनको तर्फबाट प्रमुख पदका उम्मेद्वार नेपाली काङ्ग्रेसका हेमकर्ण पौडेल छन् भने नेकपा एमालेबाट यमकुमार सुब्बाले उम्मेदवारी दिएका छन्। कार्यक्रममा सहभागी तपाईहरू सबैजनालाई स्वागत छ। हामी कार्यक्रमको सुरुवात इटहरी उपमहानगरपालिकाका उपप्रमुख लक्ष्मी गौतमबाट सुरु गर्छौं। यो विगत 5 वर्ष तपाईँ स्थानीय पालिकामा उपप्रमुख भएर आइसकेपछि तपाईले देख्नुभएको सपना कति पूरा गर्न सक्नुभयो, कति पूरा भएन, के काम भए, समीक्षाबाट सुरु गरौँ। धन्यवाद। हामीले सपना यो 5 वर्षमा मात्रै सबै पूरा गर्ने गरीको सपना देखेको होइन। हामीले 5 वर्षमा के गर्ने, 10 वर्षमा के गर्ने, 15 वर्षमा के गर्ने भन्दै क्रमशः 25 वर्षसम्मको एउटा खाका घोषणापत्रमा अगाडि सारेका थियौँ। त्यसले गर्दा 5 वर्षमा गर्ने निश्चित कामहरू थियो। त्यो 5 वर्षभित्र गर्नुपर्ने कामहरू हामीले सबै चाहिँ गर्न सकेनौँ। हामी निर्वाचित जति बेला भयौँ त्यति बेला स्थानीय सरकार सञ्चालन आएकै थिएन। बच्चा जन्मिनुभन्दा पहिले कोक्रो बुनेको जस्तै खालको कहानी छ हाम्रो। हामी निर्वाचित भएर आएको 6 महिनापछि मात्रै ऐन आयो। ऐनले के अधिकार क्षेत्र हो स्थानीय सरकारको भन्ने कुरा चाहिँ 6 महिनापछि मात्रै थाहा भयो। हामी त्यो 6 महिना अन्यलमै भयौँ। तर पछि ऐन आउँदाखेरि ऐनले जति सीमित अधिकारहरू मात्रै दियो। त्यो अधिकार क्षेत्रभित्र रहेर गर्नुपर्ने कामहरू हामीले प्रत्येक वर्ष आवधिक योजना बनाएका छौँ। प्रत्येक वर्ष हामीले स्टेप बाई स्टेप काम गर्दै जाँदा धेरै बाधा व्यवधानहरू थिए, धेरै अप्ठ्याराहरू थिए र सबै वार्डमा सडक कालोपत्रले जोड्नुपर्ने, बाटा पुलहरू बनाउनु पर्ने, विद्यालयका भवनहरू बनाउनु पर्ने, वडा कार्यालयका भवनहरू बनाउनु पर्ने, आधारभूत स्वास्थ्य क्षेत्रका आधारभूत स्वास्थ्य केन्द्रका भवनहरू निर्माण गर्नुपर्ने, यो कामहरू हामीले यो पहिलो कार्यकालमा करिब 200 किलोमिटर बाटो हामीले सडक कालोपत्रे गऱ्यौँ। यो सानो कुरा होइन। एउटा सानो नगर उपमहानगरपालिका हो। हामी करिब 100 किलोमिटर हामीले चाहिँ इन्टरलकिङ ब्लकको निर्माणको काम गऱ्यौँ। 500 किलोमिटरभन्दा बढी हामीले ड्रेनेजको कामहरू गऱ्यौँ, ढल निकासका लागि ड्रेनेजको कामहरू गऱ्यौँ। 700 किलोमिटरभन्दा बढी हामीले चाहिँ सडक स्तरोन्नतिको कामहरू गरेका छौँ। त्यसै गरी ठुला योजनाहरू हामीले अहिले अन्तिम अवस्थामा आएर भए पनि हामीले यो अवस्थामा अहिले सुरुवात गरेका छौँ। त्यसको बजेट केही सुनिश्चित पनि गरेका छौँ। त्यसै गरी बहुजातीय सङ्ग्रहालयको असाध्यै ठुलो, सबैभन्दा इटहरी उपमहानगरपालिकाको करिब 17 करोडमा त्यो एउटा पर्यटकीय क्षेत्र बनाउने हिसाबले त्यो सुरुवात भएको छ। त्यसको ठ्याक्कै मुनतिरपट्टि हामीले अन्तर्राष्ट्रिय स्तरको
एउटा मापदण्डसहितको क्रिकेट मैदान निर्माण गर्ने भनेर त्यसको डिपिआर अहिले हामी बनाउँदैछौँ। हामीले सोचे जति गर्छौँ भनेर गएका थियौँ त्यति काम त गर्न सकेनौँ। हस्। तर पनि मलाई नम्बर दिनु पर्यो, यो सरकारलाई नम्बर दिनु पर्यो भने म 70% नम्बर दिन्छु। हस्, म तपाईँसँग फेरि पनि आउँछु। यी छलफलका विभिन्न विषयहरूमा हामी फेरि चर्चा गरौँला। अहिलेका उम्मेदवारहरूको प्रतिक्रिया लिनुभन्दा अगाडि म सहभागीको प्रतिक्रिया लिन्छु। तपाईँहरूले चाहिँ यो विगत 5 वर्ष पालिकाको काम गराइलाई कसरी हेर्नुभयो? सहभागीहरूबाट म प्रतिक्रिया लिन्छु। म देवी शिवाकोटी नाम गरेको मान्छे हुँ। म राष्ट्रवादी प्रजातान्त्रिक नागरिकको चाहिँ के भनेदेखि स्वतन्त्र नागरिक मञ्चको मान्छे हुँ। अब मैले उहाँलाई के भन्न चाहेँ उपमेयरज्यूलाई भने हामी यो सिस्टमको पर्याप्त छैन, सिस्टम प्राविधिक रूपमा छैन, यो कुरालाई हामीले पर्याप्त बुझेका छौँ। जस्तो उहाँले अघि रियलाइज गर्नुभयो, अब सिस्टम बच्चा जन्मिनुभन्दा अगाडि कोक्रो भनेपछि एज ए होल उहाँ पार्टीको रेस्पोन्सिबल फिगर हो। अब त्यसो भएदेखि तपाईँले घोषणापत्र प्रकाशन गर्दा मुलुकलाई चाहिँ नि सिस्टममा लैजाँदा त्योभन्दा अगाडि हाइपोथिकल ढङ्गले मस्ट एट्र्याक्टिभ चटपटे जस्तो कुरा गरेर पोलिटिकल रेस किन गर्नुभयो? मेरो एउटा प्रश्न। अर्को प्रश्न के हो भने ट्रान्सपरेन्सी सबभन्दा ठुलो लोकतन्त्रको साँचो हो। इभन लोकतन्त्रमा चाहिँ नि अभ्यास गर्ने उम्मेदवार, अभ्यास गर्ने लिडरले आफूलाई सिसाको फ्रेम जस्तो शरीरमा राख्नुपर्छ। इभन उसका एभ्री अर्गेन्सहरू मोबिलाइज भएको देख्न नागरिकले पाउनुपर्छ। इट इज द फ्याक्ट एक्सर्साइज अफ डेमोक्रेसी। तपाईँको चाहिँ नि के भनेदेखि यो विकास भनेको इन्फ्रास्ट्रक्चरको केही प्रतिशत पेस गर्दैमा कम्प्लिट डेभलपमेन्ट प्रोसेस हो, त्यो कम्प्लिट हो भनेर भन्न मिल्दैन कि भन्ने मेरो अध्ययन हो। म ओमनाथ दमला। इटरीको जुन एउटा मुख्य समस्या छ तपाईँको डुबानको समस्या, यो चाहिँ डुबानको समस्यामा चाहिँ बाटो बनाएको छ, पिच बनाएको छ। पिच बाटोमा चाहिँ मान्छे बर्खामा पानीले डुबेर मर्नुपर्ने अवस्था छ होइन। अब त्यसै यो इटरी जस्तो ठाउँमा चाहिँ 8-10 जना मान्छे एउटा बाढीले बगाएर बर्खामा मर्नुपर्ने अवस्था भइरहेछ होइन। अव्यवस्थित बसोबास छ। सरकार के भन्छ? अव्यवस्थित बसोबास बसाउन पाइँदैन भन्छ। अब इटरी सरकार खोलाका छेउछाउमा बसोबास बसाएर तिनीहरूलाई सुविधा दिइरहेछ, बिजुलीको सुविधा दिइरहेछ, पानीको सुविधा दिइरहेछ, अझै त्यसलाई व्यवस्थित गर्न लागिरहेछ। जबकि त्यो चाहिँ हरेक वर्ष जोखिममा हुन्छ। खोलाका डिलमा बसेका बस्तीहरू हरेक वर्ष जोखिममा हुन्छन्। अब तारजाली लाउने बित्तिकै त्यो समस्या त समाधान हुँदैन, किनकि कटानको समस्या तारजालीले रोक्न सक्छ, तर डुबानको समस्या त तारजालीले रोक्न सक्दैन। त्यसो भएको हुनाले इटरी समग्रमा एउटा ठुलो समस्या भनेको चाहिँ डुबानको समस्या हो। त्यो डुबानको समस्या समाधान गर्नका लागि चाहिँ इटरी सरकारले मलाई लाग्छ फ्याक्टमा ठोसमा कुनै एउटा त्यस्तो काम गर्न सकेन, बिग प्रोजेक्ट ल्याउन सकेन, सङ्घीय सरकार एउटा बिग प्रोजेक्ट ल्याउन सकेन र स्थानीय सरकारले पनि आफ्नो ठाउँबाट काम गर्न सकेन भन्ने लाग्छ। अर्को कुरा, इटरी सरकारले 5 वर्षमा निरन्तर घाटा बजेट बनाएको छ। 1 वर्ष घाटा हुन्छ, फेरि त्यो घाटा बजेट बढेर 7 14 हुन्छ, 14 28 भइरहेछ। यो चाहिँ अब अति अव्यवस्थित जस्तो लाग्यो, किनकि मलाई यो बजेट बनाउन पनि नजाने मान्छेहरू छन् कि त्यहाँ। तपाईँलाई धेरै धेरै धन्यवाद। यता म अब 2 जनाको सहभागीको लिएर म उम्मेदवारहरूकोमा आउँछु। धन्यवाद। म देवराज थापा, इटरी 9। डिपिआर त उहाँले त निर्वाचित हुनु बित्तिकै बनाएर योजना बनाएर आजको मितिसम्म आउँदाखेरि मैले यति सम्पन्न गरेँ भनिसक्नु भएको भए, त्यो सुन्न पाएको भए यहाँ सायद मलाई लाग्छ गडगडाटको ताली पनि आउँथ्यो होला, ताली एउटै पनि आएन। अर्को कुरो, बर्खा लागिसकेपछि बाढी आउँछ कि भने त्रासमा बस्नु परेको छ। यसको एउटै समस्या भनेको सेरा खोलाको तटबन्धन व्यवस्थापन। यो अहिलेसम्म सोचे जस्तो र अपेक्षा गरे जस्तो त्यहाँ प्रगति हुन सकेको छैन। त्यसको चपेटामा, त्यसको चुनौतीको फेदामा बसेर यहाँ बनेका पिच सडकको औचित्य र अर्थ के होला, एउटा प्रश्न यो। अर्को कुरो थोरै राखेँ मैले, सडकको विषयमा उहाँले कुरा गर्दै गर्दा म्याक्सिमम जग्गा प्लटिङ, जग्गाको कारोबार गर्नेहरूले गरेको प्लटिङको जग्गा हो। त्यो जग्गाको त्यो बाटोमा पिच गर्दाखेरि 60-40 को अवधारणा अनुसारको पैसा उठेको छ। 40% त्यहाँको जग्गा धनी जो छ, घर बनाउनु पर्ने या जग्गा छ, उसले 40% सडक पिच अथवा इन्टरलकको लागि पैसा उठाएको छ, 60% नगरपालिकाले हालेको छ। यो विषयमा चाहिँ प्रायः कोही प्रश्न उठ्दैन। मेरो नाम मिना भण्डारी। अनि यो कोभिडको कुरा गरिरहँदाखेरि चाहिँ म पनि घरमा बसेर यो निकै घरेलु हिंसाका केसहरू भए अनि रेप केसहरू निकै नै आइरहेको थियो। अनि यसमा चाहिँ सुनसरीमा चाहिँ के कति त्यस्ता केसहरू आएर तपाईँहरूले चाहिँ त्यसका लागि के गर्नुभयो भनेर मेरो प्रश्न राख्न चाहन्छु। तपाईँले देख्नुभएको त्यस्ता केही उदाहरणहरू छन्? मैले अब फेसबुकहरूतिर नि देखिरहेको छु र म जुन ठाउँमा काम गर्छु अहिलेसम्म हाम्रो त्यो ग्रुपमा कुरा हुँदा पनि अहिलेसम्म पनि त्यस्तो व्यक्ति हुनुहुन्न जस्तै ह्यारेस भएर अहिलेको एजसम्म आइपुग्दाखेरि चाहिँ ह्यारेस हुनु नभएको त्यस्तो केसहरू हुँदैन। र मलाई लाग्छ प्रत्येक एउटा किशोर अवस्थादेखि एउटा जुन महिलाहरू हुन्छन् त्यो चाहिँ उहाँहरू चाहिँ
हाम्रो जस्तो यससम्म आइपुग्दा र आफ्नो जीवनकालसम्ममा चाहिँ उहाँहरू कहीँ न कहीँ ह्यारेस हुनुभएको नै छ र स्कुलमा भयो, अफिसमा भयो, घरमै भयो, त्यस्ता कति धेरै केसहरू छन् जुन हामी सबैजनालाई थाहा छ। त्यसका लागि के गर्नुभएको छ र के गर्ने सोचमा हुनुहुन्छ? हस्, धेरै धेरै धन्यवाद। म अब उम्मेदवारहरूकोमा आउँछु। म सहभागीकोमा फेरि पनि आउँला, बिस्तारै हामी छलफल गर्दै गरौँला। हामीसँग गठबन्धनका तर्फबाट इटहरी उपमहानगरपालिका प्रमुखका उम्मेदवार नेपाली कङ्ग्रेसका हेमकर्ण पौडेल हुनुहुन्छ। तपाईँले चाहिँ यो विगत 5 वर्षलाई कसरी समीक्षा गर्नुहुन्छ? धन्यवाद। यो विगत 5 वर्ष इटहरीका निमित्त कस्तो रह्यो भनेर हेर्दा उपमेयरज्यूले आफ्नो कार्यकाल 70% दिनुभयो आफै, म 50% दिन्छु। पहिलो कुरा के हो भने अब दोषी लगाउने, दोषारोपण गर्ने मात्रै विषय होइन। हामी संहिताको प्र्याक्टिसमा, सङ्घीय संरचनाको पहिलो प्र्याक्टिसमा स्थानीय सरकारको अभ्यास गरिरहेका छौँ। त्यसकारण धेरै कुराहरू, समस्याहरू थिए। तपाईँको कानुनका समस्याहरू थिए, यसको व्यवस्थापनको समस्या थिए। यो संसदीय शासन व्यवस्थाको प्र्याक्टिस जनप्रतिनिधित्व थिएन। धेरै समय अभ्यास गर्नुपर्ने कुराहरू रह्यो। तर जति कुरा गर्न सक्नुभयो उहाँहरूले, घोषणापत्रमा उल्लेख भएका कुरा, त्योभन्दा धेरै ठुलो कुरा सरकार 5 वर्षको निम्ति नेतृत्व आउँछ। त्यसले 5 वर्षभित्रमा सबै कुरा सम्पन्न गर्न सक्दैन। छोड्दै जाँदा अरू 20 वर्षभित्रमा नगरलाई कहाँ पुर्याउने भन्ने एउटा योजना छोडेर जान्छ। त्यही योजनालाई अर्को नेतृत्वले बोकेर त्यो समृद्धिको बाटोमा हिँड्नु ट्र्याक खोल्न उहाँहरूले सक्नु भएन। तर विगतको कार्यकालको समीक्षा गर्दा इटहरीमा सरकार र सरकार प्रमुखसँग नागरिक डराउनु पर्ने स्थिति भयो। कतिखेर कहाँ पिटिने हो, कतिखेर कहाँ लोप्रिने हो, कतिखेर कहाँ भाग्नुपर्ने, यो स्थिति। सरकारसँग नागरिकको आशा के हुन्छ भने सरकारले रोटीको व्यवस्था गर्छ, सुरक्षाको व्यवस्था गर्छ। सरकारले कम्तीमा नागरिकलाई चाहिँ आड भरोसा दिने काम गर्छ। त्यो अनुभूति सरकारले गर्न सक्दैन। जनता र सरकारको सम्बन्ध अझै बिचमा गहिरो खाडलको निर्माण भयो। त्यसलाई आउने जनप्रतिनिधिहरूले जनतालाई सरकारप्रति विश्वस्त गरेर हरेक कुरामा चाहिँ जोड्नुपर्नेछ। इटहरीलाई, यो इटहरी सहरको परिचय खोइ, यस्तो पूर्वको थोरै सम्भावना र थोरै चुनौती र धेरै सम्भावना भएको सहर, यो पूर्व केन्द्रबिन्दु मुटुमा छ। यो सहरको के छ, विशेष रूपमा सहरलाई चिनाउने यो सरकारले विगतमा के योजना ल्यायो, जो गौरवको योजना, इटहरीको गौरवको योजना, इटहरीलाई चिन्ने योजना के ल्यायो? सरकार यो योजना बनाउने कुरामा, अगाडि बढाउने कुरामा, सबैलाई डोर्याउने कुरामा टोटल्ली नागरिकको तहबाट असफल भयो। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी फेरि पनि छलफल गर्छौँ। हामीसँग इटहरी उपमहानगरपालिकाको प्रमुख पदका उम्मेदवार नेकपा एमालेका यामकुमार सुब्बा पनि हुनुहुन्छ। तपाईँकै पार्टीको सरकार थियो 5 वर्ष यो पालिकामा। जनप्रतिनिधिसँग मतदाता डराउनु पर्ने अवस्था रहेछ। किन यस्तो अवस्था सिर्जना भएको होला? सुरुमा संस्थागत चाहिँ यसले जुन जिम्मेवारी लिनु बहुतै ठुलो चुनौती थियो। अघि उपमेयर साहबले भने जस्तै सबै कुराहरूको अधुरा थिए। सबै कुराहरू व्यवस्थापन गर्ने कुरो चाहिँ त्यति चान्चुने कुराहरू थिएन। इच्छा शक्ति राजनीतिक दलहरूले अब घोषणापत्रमा त्यसमा चाहिँ नीतिगत केही र बेसी चाहिँ त्यहाँ इच्छा शक्ति प्रकट हुन्छ। ती इच्छा शक्तिहरूको तालमेल अब व्यवहारमा कार्यान्वयन गर्ने कुरोमा त्यति सहज हुँदैन। त्यो हिसाबले काम गर्ने सन्दर्भमा सुरुवातमा बहुतै कष्ट भएको देखिन्छ। त्यो खालको म मूल्याङ्कन गर्न चाहन्छु। त्यस पछाडि जुन दोस्रो वर्षदेखि कामको चाहिँ जुन रफ्तार लियो त्यसले राम्रै रफ्तार लियो। तर मलाई लागेको चाहिँ के भने वर्षै पछि अल्पकालीन दीर्घकालीन योजनाहरू चाहिँ यो वर्ष यो काम गर्ने, यो वर्ष यो काम गर्नुपर्छ भन्ने एउटा तालिका चाहिँ त्यो नभएको कारणले अलिकति अल्मल्लीको कुरो मैले महसुस गर्छु। त्यो एउटा कमजोरी रहेको महसुस गर्छु। अब जहाँसम्म यो विकास निर्माणका भएका कुराहरू उहाँले अघि भनिसक्नुभयो। अब हेमकर्ण भाइले चाहिँ 50 दिनुभयो, उहाँले 70 क्लेम गर्नु। म भन्छु 60% काम भएको छ। यसरी अलिकति बार्गेनिङ जस्तो मापन के हो त हैन? यो योजनाहरू चाहिँ यो हिसाबले चाहिँ नगरपालिकाले मूल्याङ्कन र मापन मलाई लाग्छ अब सम्बन्धित निकायले गरे होला। त्यसो भएको हुनाले एउटा चाहिँ चरणको काम गरेको छ। उपमहानगरपालिकाका मापदण्डहरू पुरा गर्ने क्रममै यो अल्मल्लीको कुरा देखिन्छ। तर काम गरेको आधारमा उपमहानगरपालिकाको मापदण्डहरूको चाहिँ पुरा गर्ने सवालमा अन्त्यतिर पुगेको देखिन्छ। अब आउँदा दिनहरूमा जुन पछिल्लो पिरियडमा नगरपालिकाले जुन कामहरू गरेको छ, शिलान्यास गरेको छ, ठुल्ठुलो कार्ययोजनाहरू, जस्तो यहाँ डुबानको कुरा उठ्यो। डुबान वर्ल्ड ब्याङ्कको चाहिँ अनुदानमा सम्झौता भएको छ। 100 अरबको चाहिँ यो टेङ्ग्रा खोला डाइभर्सनदेखि लिएर डुबानका कुराहरूको सवालमा लन्चिङ भइसकेको छ। यो थप त्यतिले मात्र पर्याप्त हुँदैन। फेरि यो निरन्तरता दिनुपर्छ।
होइन ड्रेन निकासको कुरा, ड्रेनको पनि कुरा भइराखेको छ भनेपछि इटहरीको सबैभन्दा ठुलो पाटो भनेको यी दुईवटा हुन्। ड्रेन जो ढलानको त्यो आजभन्दा 60-70 वर्ष अगाडि हाइवे बन्दाखेरिको चाहिँ त्यो 2.5 फिटेड ड्रेनले ठिक छ। यो इटहरी चोकको चाहिँ समस्या त्यो सबै फोहोरहरू निस्किने कुराहरू हो, यो यथावत छ। यसलाई यसपालि चिर्ने काम भएको छ, चलाउने काम भएको छ। र अर्को कुरो चाहिँ यो डुबानको कुरा छ। इटहरी होचो ठाउँमा यो सहर बसेको छ, दुर्भाग्य। तर 4 घन्टा या 5 घन्टा लगातार पानी पऱ्यो भने तुरुन्तै डुबान हुन्छ, तुरुन्त हुन्छ। यो चाहिँ फेरि यो छु मन्त्रले हुनेवाला छैन, डुबान त हुन्छ। तर त्यो डुबानको पानीले तत्काल तुरुन्तै निकास भइरहने कुरोको सालमा ध्यान पुगेको छैन। त्यो कुरोमा मेरो पार्टीको चाहिँ घोषणापत्रमा ध्यान आकर्षित भएको छ। एउटा ठुलो आयोजना, ठुलो चाहिँ त्यस्ता मूल कुराहरू जस्तो डिपिआरको कुराहरू यतिखेर भन्ने सवाल आयो। डिपिआर लगायतका यो इटहरीको चाहिँ भविष्य, यसको गन्तव्य के हुने भन्ने कुराहरू सालमा विज्ञहरूको मेयर उपमेयरहरू जनप्रतिनिधिहरू सिधा हिसाबले जान्छन्। तर उसलाई पुसिङ गर्ने भनेको यी सेक्टर हुन् जो ठुलो एउटा चाहिँ राष्ट्रव्यापी रूपमा चाहिँ विज्ञ मान्छेहरूको आयोग गठन गरेर यसको चाहिँ समस्या भएका कुराहरूले समाधान कसरी गर्ने भन्ने कुराको सवालमा जानुपर्छ। अब हाम्रो पार्टीको नेतृत्वको सरकार यति आयो भने पहिलो सुरुमै यो इटहरीको भविष्य के, यसको गन्तव्य के र यसका भएका समस्याहरू कसरी जानुपर्छ, तपाईहरुले बनाउनु भएको योजना बारेमा हामी छलफल गर्दै जान्छौँ। हामीसँग राप्रपाका उम्मेदवार आकाश सुब्बा पनि हुनुहुन्छ। यहाँ नम्बर दिने कुरा पनि आयो। तपाईँ चाहिँ यो 5 वर्षमा काम गरेको आधारमा यहाँको सरकारलाई कति नम्बर दिनुहुन्छ र तपाईँले कसरी हेर्नु भएको छ यहाँको कामलाई? नम्बर दिने कुरामा चाहिँ अब नम्बर मैले अहिले दिन सक्दिनँ, किनभने अब कति नम्बरको यो भनेर सुरुमा थाहा हुनु पऱ्यो नि, होइन? मेन कुरा चाहिँ अब कस्तो भने अब डुबानको कुराहरू पनि आयो। यो डुबान भनेको अहिले देखेको होइन, प्रत्येक वर्ष अब हामी नै खोलाको छेउमा बस्छौँ। प्रत्येक वर्ष इटहरीवासीलाई डुबानको भोगिराख्नु परेको छ। र अहिले त झन् बस्ती विकास भएको कारणले झन् नडुब्ने ठाउँहरू पनि डुबिरहेको छ। नयाँ ठाउँहरू, राम्रै ठाउँहरू पनि, पहिला त खोला छेउको मात्रै डुब्थ्यो, अहिले त राम्रै बस्तीहरू पनि डुबिरहेको छ। यस सम्बन्धी पनि अब के काम भयो, कस्तो काम भयो त्यो अहिले हामीलाई जानकारी छैन। र हामी बाटो छेउमा बसेको मान्छेहरू र व्यापारीहरू अनेक हुनुहुन्छ। उहाँहरूले 2-3 वर्षसम्म यति धुलो खानुभयो कि अब विकसित देशहरूमा भए मुद्दा हालिदिएको भए उहाँहरूलाई के अरे मुद्दा पनि लाग्ने थियो नगरपालिकालाई, किनभने स्वास्थ्यभन्दा ठुलो कुरा केही हुँदैन संसारमा। अनि अर्को कुरा अब जस्तै कुनै पनि प्राकृतिक प्रकोपहरू भयो, जस्तै कोरोनाको कुराहरू गरौँ, क्विक एक्सनमा नगरपालिकाहरू गएको देखिएन क्या। जस्तै तपाईँको कोरोनाको समयमा मानिसहरू अब घरदेखि निस्किनु पाएन। अब हुने खाने त म्यानेज गर्छ, खान्छ, महिनौ दिन वर्षौ दिन पनि खान सक्छ। तर रिक्सा कुदाउने, मकै बेच्ने, चटपटी बेच्नेहरूको त गाह्रो थियो। तर त्यो जुन सहयोग तुरुन्त पुग्नुपर्ने 1 महिना पछाडि पुग्दियो। हस् हामी फेरि पनि कुरा गरौँला यी विषयहरूमा। हामीसँग स्वतन्त्र उम्मेदवार पदम अधिकारी हुनुहुन्छ। म तपाईँसँग एकदमै छोटोमा जान्न चाहन्छु, तपाईँले चाहिँ यो 5 वर्षलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? यो 5 वर्षको मूल्याङ्कन स्थानीय सरकारको हिसाबले मैले नम्बरकै कुरा गर्नुभयो, मैले 20 नम्बर दिन्छु सरकारको हिसाबले। किन? यो त एकदमै थोरै भयो नि त। 50, 60, 70 आइरहँदा 20 मा सरकारको हिसाबले सरकारले योजना बनाउँछ। पहिलो पटक बनेको सरकार हो। यहाँको डिजिटल डाटा समेत छैन इटहरीको। मैले कसरी नम्बर दिन सक्छु? यहाँको वस्तुगत यहाँ दक्ष मान्छेहरू, विज्ञ मान्छेहरू कति छन् भनेर खोज्यो भने नगरपालिकामा तथ्याङ्क छैन। गरिबीको रेखामुनि कति छ? तथ्याङ्क छैन। सेवाग्राही कति हो? तथ्याङ्क छैन। एक। अर्को चाहिँ एउटा मानेमा अब म नम्बर दिन्छु। त्यो नम्बर कोभिडको बेलामा स्थानीय सरकार थिएन भने साह्रै धेरै मान्छे मर्थे। त्यो सङ्घ सरकार र प्रदेश सरकारले गर्न सकेन। त्यो हिसाबमा मैले दिने हो नम्बर। त्योभन्दा बाहेक अरू छैन। र अर्को एउटा बडो उठ्यो, म एउटा मात्रै लामो जान्न, बाढीको कुरा आयो। बाढी किन आयो भन्ने पनि नगरपालिकासँग तथ्याङ्क छैन। यो के कारण छ? बाढीको कारण म भनिदिन्छु। यसको मेरो आफ्नो रिसर्च छ। सेरा खोला जङ्गलभन्दा 2 मिटर अल्गो छ। अनि बाढी आएपछि हामी त्यहाँ बाँध्न जान्छौँ। बुढी खोलादेखि रामधुनी नगरपालिकासम्मको सिमानामा 50वटा ड्रेन के कलवर्ट र होम पाइपहरू छन्। 25वटा बन्द छन् अहिले पनि। 5 वर्षसम्म नगरपालिकाले त्यो कुनै खाली बेलामा देखेन।
त्यो सेरा खोला जङ्गलभन्दा 1 मिटर मुनि बनाउने भने 70% बाढीको समस्या समाधान हुन्छ। म यत्रो झुप्रे घर छ, यो बाढीमा डुबेको छैन मेरो। त्यो किन भन्दा त्यो प्लटिङ भएको छैन। त्यो 22 कट्ठाको किताबमा छ, मेरो झुप्रे घर छ, अहिलेसम्म मेरो डुबेको छैन। किन भन्दा यो विकासका नाममा विनाशको बाटो। धेरै धेरै धन्यवाद तपाईँलाई। म छोटोमा जवाफ लिइहाल्छु। थुप्रै प्रश्नहरू उठे तर बाढीको एकदमै समस्या छ भन्ने गुनासो सबैबाट आयो। स्थानीय निर्वाचनमा निर्वाचित भइसकेपछि पहिलो काम नै सार्वजनिक जग्गा अतिक्रमण र जहाँ पनि खोला नाला किनारमा अतिक्रमण गरिएका संरचना छन् ती हटाएर सुरु गर्छौँ भनेको सरकारले यो बाढी नियन्त्रणमा चाहिँ खासै पहल गर्न सकेन। धन्यवाद। बाढी नियन्त्रणमा इटारीभित्रको एउटा छुट्टै खालको फरक खालको समस्या छ। अहिले इटारीमा घाम लागिरहेछ, अहिले हामी यो बेला घाम लागेको बेला बसेका छौँ, तर माथि धनकुटामा पानी पऱ्यो भने इटारीमा बाढी आइसक्छ, बस्ती डुबिसक्छ। यस्तो घाम लागेको बेला कसरी बाढी आएला भनेर अचम्म पर्छौँ हामी। इटारीमा यति गहिरो ठाउँमा बस्छौँ, खोलामा बाढी आएको थाहा नै नपाइकन डुबिसकेको अवस्था हुन्छ। अब यो पुरानो समस्या हो। जहाँबाट मूल पानी पस्ने एकदमै ठुलो बाढी पस्ने ठाउँ हो त्यो हामीले तटबन्धन गरेका छौँ। करिब 4-4.5 करोड जति खर्च गरेर हामीले तटबन्धन गऱ्यौँ। त्यो तटबन्धन गर्नलाई पनि सजिलो छैन, त्यो हाम्रो जमिनमा पर्दैन। नगरपालिका इटारी उपमहानगरपालिकाभन्दा बाहिर धरान उपमहानगरपालिकाको जग्गामा पर्छ। त्यो उहाँहरूसँग त्यो तटबन्धन गर्नका लागि समझदारी कायम गर्न पनि एउटा ठुलो च्यालेन्ज थियो। त्यो समझदारी कायम गरेर हामीले त्यो काम गऱ्यौँ। त्यो अहिले पनि छ त्यहाँ, त्यो भत्काएको छैन। त्यसलाई नागेर आयो पानी। यसपालि कार्तिकमा बाढी आयो, त्यसलाई नागेर आयो। नागेर आउने पानी एकदमै ठुलो महाविपत्ति त त्यो हामीले टार्न सक्ने कुरा होइन। अर्को दोस्रो कुरा समस्या इटारीमा के छ भने इटारीमा भएका पुराना खोला पैनी जो पानीको निकासहरू भएका थिए ती अतिक्रमण गरेर संरचनाहरू बनाइएका छन्। तर इटारीवासीसँग यहाँका मतदातासँग भोट माग्दै गर्दा तपाईँ र प्रमुख एउटै पार्टीका हुनुहुन्थ्यो, उहाँले चाहिँ जितेको भोलिपल्टै डोजर लगेर म अतिक्रमित संरचना सबै भत्काउँछु भन्नुहुन्थ्यो। हामीले कोसिस गऱ्यौँ, केही ठाउँ हामीले खोल्यौँ पनि भत्कायौँ पनि, तर समग्र इटारीवासी राजनीतिक दलहरूको यो कुरामा हामीलाई साथ सहयोग र समर्थन भएन। अर्को अहिले पछिल्लो समयमा थपिएको इटारी डुब्ने मुख्य अर्को कारण 6 लेनको सडक बन्दैछ। सेउतीदेखि उताको पानी सेउतीमा आउँछ, सेउतीदेखि यताको पानी जहाँ सडक बनिरहेको छ दुईपट्टि, अघि पदमजीले भन्नुभयो त्यो कुरामा म सहमत छु। एउटा कुरा म असहमत छु। जङ्गल अग्लो छ, खोला अग्लो छ, अनि त्यो सबै पानी सडकमा आउँछ। सडक गहिरो छ, अहिले बनाइरहेको सडक पनि गहिरो छ। दुवैपट्टिको सडकको पानी खोलामा के अरे जङ्गलको पानी खोला सडकमा आउँछ, अनि त्यो सडक आफै खोला बनिदिन्छ। सेउतीदेखिको पानी इटारी चोकमा आइपुग्छ बगेर। त्यो मोटरसाइकलमा जाँदै गरेका 5-6 जना मान्छेहरू मरे, बाटो छ भनेर बाटोमा गएको, त्यो आफै खोलामा परिणत भइसकेको थियो। ड्रेनभित्र मोटरसाइकल र लास निकाल्नु पर्यो, खोज्नु पर्यो, एकदम दुःखद अवस्था भयो। तर त्यो असाध्यै ठुलो महाविपत्ति हो र त्यसलाई जति बेला यो 6 लेन सडकको डिपिआर बन्यो त्यो जङ्गलबाट पानी कटाउने गरीको डिपिआर बनाउनु पर्थ्यो। हामी आउँदाखेरि 6 लेनको काम सुरु भइसकेको थियो। त्यो पहिले नै सङ्घीय सरकारले बनाएको हो। अहिले हाम्रो आकाशजीले भन्नुभयो यही विषयसँग जोडिएर इटारी चोकमा धुलो छ, हामीले कति धुलो खायौँ, रोग लाग्यो, स्थानीय सरकारले गरेन भन्नुभयो। मेयरको उम्मेदवार हुने साथीहरूले कानुन बुझ्नुपर्छ, कुन विकासको योजना कुन सरकारको रोलमा हो भन्ने कुरा बुझ्नुपर्छ। 6 लेनको सडक सङ्घीय सरकारको योजना हो, स्थानीय सरकारलाई उसले चिन्दा पनि चिन्दैन। अर्को पदमजीले भन्नुभयो मैले बाँकी नै छ, जङ्गल खन्ने कुरा, खोला खन्ने कुरा कानुनले दिन्छ र हजुर तपाईँ मेयर हुनुभयो भने नि सक्नुहुन्न। मुखले भन्दिन सजिलो छ, आलोचना गर्दिन सजिलो छ, तर कानुन के छ? आज हामी खोलाको गिटी निकाल्न पाइरहेको छैनौँ। कानुन वन ऐनले त्यो गिटी चाहिँ हाम्रो हो भन्छ, त्यो खोला छुन पाउँदैनस् भन्छ। स्थानीय सरकार सञ्चालन ऐनले गिटी उत्खनन गर्ने, विकास निर्माणका काम गर्ने जिम्मा हामीलाई दिन्छ। दुईटा ऐन आफैमा बाजेको छ। अनि हामी र वनको चाहिँ द्वन्द्वको कारणले ऐनले नै द्वन्द्व गराइदिएको छ। हामी त्यहाँबाट गिटी झिक्न पाइरहेको छैनौँ। हामी आफै पीडित छौँ स्थानीय सरकार। अनि खोला खन्ने कुरा, जङ्गल खन्ने कुरा यो नसोचे पनि हुन्छ। यो कुनै पनि ऐन कानुनले दिँदैन। त्यो खन्न गयो भने कुनै पनि मेयर भोलिपल्ट लगेर डेफुले थुनिदिन्छ। अर्को मसँगै जोडिएको एउटा क्वेसन, अहिले डिपिआर बनाएको भन्नुभयो, लाजै भयो भन्नुभयो। यसमा लाज मान्नु पर्दैन। हामीले क्रिकेट मैदानका लागि जग्गा खोज्दा खोज्दै बल्ल जग्गा उपलब्ध भयो, हामी बनाउँदैछौँ। कामै नगरी हामी अहिले अन्तिममा आएर डिपिआर बनाएको होइन। हामीले गरेको काम हेर्नुहुन्छ भने 7 दिन घुमाउँदाखेरि पनि तपाईँहरूले हेरेर सक्नुहुन्न। नगरपालिकामा 5वटा गाडी छन्, तपाईँहरू सबैलाई लिएर गएर 7 दिनको भ्रमण गराउँछु।
र यदि हामीले गलत काम गरेका छौँ, भ्रष्टाचारको कुरा उठाउनु भएको छ, कर्मचारीले घुस खाए भन्ने कुरा उठाउनु भएको छ, अझै पनि मेरो समय 15 दिन बाँकी छ, अहिले प्रमाण दिनुहोस्, आज कारबाही गर्छु। हस्, तपाईँलाई धेरै धन्यवाद। हामी फेरि पनि अन्य विषयहरूमा छलफल गरौँला। म फेरि एकपटक सहभागीकोमा जान्छु। बाढी, डुबान, प्लटिङ लगायतका समस्याको त हामीले चर्चा गऱ्यौँ। यी बाहेक इटहरी उपमहानगरपालिकामा भएका अन्य समस्याहरू के छन् राखिदिनुहोस् न। म सुभद्रा प्याकुरेल, यही इटहरी नगरको बासिन्दा। अहिले उम्मेदवारको रूपमा मेयर साहबहरू, उपमेयरज्यूहरू, जनप्रतिनिधिहरू हिँडिराख्नु भएको छ, भोट मागिराख्नु भएको छ। विकास पनि भयो होला, अब पनि हुन्छन् होला होइन, अझै धेरै गति लिन्छ होला। तर तपाईँहरूले यो विकासलाई बाटोघाटो अनि यो भवनहरू बनाउनु भयो, अनि ठुल्ठुला मठ मन्दिरका जग्गाहरू छन्, अनि त्यही सडकमा हिँड्ने मान्छेको विषयमा किन सोच्नु भएन? किन अहिलेसम्म एउटा भवन पनि बनाउन सक्नु भएन? त्यो भवन बनाउन सक्दाखेरि तपाईँ के हुन्थ्यो? सडकमा मागेर जीवन बिताइरहेका छन्, सडकमा अलपत्र परेका छन्, गर्भवती छन्, सडक बालबालिकाहरू छन्, उनीहरूलाई संरक्षण गर्ने सङ्घ संस्थाहरूलाई पनि तपाईँले साथ दिन सक्नुभएको छैन। अबको नेतृत्वले यो विषयमा सोच्नुपर्छ। म गणेश कोइराला, यहीँको नागरिक। मलाई सानो कुरो राख्न मन लाग्यो। ट्याङ्ग्रा खोला पुलमा बजारमा ठाना हेऱ्यो, सधैँ के अरे सडकले टालटुल गर्छ। 6 महिना 3 महिनामा त्यो गाँठो परेर डल्ला परेर सडक जाम भयो। शेरधनलाई यहाँ हाम्रो लीला भट्टराई मार्फत टिभी कार्यक्रम मार्फत 3 चोटि भन्दा मात्रै त्यो राम्रो गुणस्तरीय मर्मत भयो। अहिले बुढी खोलामा पनि 3 महिनाको लागि मात्रै रिपेयर हुँदैछ। यो गुणस्तरीयता हाम्रा मेयरज्यूहरूले, सांसदज्यूहरूलाई भन्दा पनि पार लाग्दो रहन्छ। हामी सक्दा रहन्छौँ भन्नुभयो उहाँहरूले। त्यो भन्ने निकायमा उहाँहरूको पहल हुनु पर्यो। पहिलो कुरो गुणस्तरीय निर्माण देखिँदैन। अब दोस्रो कुरो, त्यहाँ यहीँ बुधबारे हटिया लाइनमा आधी बाटो होइन, टोटल बाटोमा भाँडाकुँडा र फलफुल राख्छन्। उहाँहरूको नजर नपरेको हो कि क्या हो? त्यो हटियाको त्यो बाटो खुल्ला किन हुँदैन? सधैँभरि बाटोमा भाँडाकुँडा राख्न किन दिइन्छ? यो क्वेसन हो। अनि म त के भन्छु भने 90 कर जनताबाट कर उठाएर 90% प्रशासनिक खर्च गरेर देशको उन्नति हुन्छ? केन्द्रीय नेताहरूलाई जहाँ भेट्यो तीन जनताले आक्रमण गर्नुपर्ने बेला भएको छ। खोइ त्यो हिम्मत जाएको। मेरो नाम तेज नारायण चौधरी, मेरो घर इटहरी, राजनीति त जसपा हो, तर विशेष गरी म चाहिँ सामाजिक अभियन्ता, त्यसमा पनि ग्रामथान संरक्षण समिति सुनसरीको अध्यक्ष हुँ। कुरा अब कस्तो हो भने, जिसका बिया उसको देखने नहीं दिया, मैले बुझेको क्या। विकास त्यसरी हुन्छ। तपाईँहरू नम्बरको कुरा गर्नुभयो क्या। विकासको त कमसेकम 4वटा खम्बा छ नि त। एउटा खम्बामा उहाँहरू पास हुनुभयो बल्ल बल्ल, बाँकी 3टा खम्बामा त नम्बर दिन लायकै छैन। अनि तपाईँ हामी जतिसुकै कराए पनि थारूको यो बुढी खोला भनेको सिमाना हो है। यो मोजे भनेको थारू नरसिंह सुब्बाको मोजे हो। एकीकरण हुनुभन्दा अगाडि जति पनि संरचनाहरू बनिया छ, बाटोघाटोको, कृषि योग्य जमिन, कुलो नाला, हटिया बजार जम्मै त्यति बेला सुरुवात भयो। मोजे यसलाई तपाईँको बेली प्रगना भन्छ। प्रगना अन्तर्गतको बेली हो यो। यहाँदेखि पुरै सुनसरी खोलादेखि नरसिंह सुब्बा थारूको मोजे, त्यसपछि उता महेकर सिंह सुब्बा थारूको मोजे। अब इटहरीको विकास कसरी हुन्छ भन्नुहुन्छ क्या? के गर्नु पर्ला त? मैले भने नि, जिसको बिया उसको देख्ने नै दिया। हुन्छ त्यस्तो? किन डुब्छ? पदमजीले अलिकति कुरा राख्नुभयो। तपाईँहरूको यही सञ्चार माध्यमबाट म भन्छु, नेपाल मेचीदेखि महाकालीसम्म थारू बसिया छ। पुराना बस्ती डुबेको देखाइदिनुहोस् त। पुराना बस्ती थारूको डुब्यो भनेर तपाईँ देखाइदिनुहोस्। थारू डुब्यो भनेर अब जमिन सक्यो, खोलामा गयो होला, बेग्लै कुरा हो। न त्यसरी संरचना बनाउँछ, न त्यसरी बस्छ। तर गर्यो के इटहरीमा? तपाईँ हामीलाई थाहा छ नि, बाटो बनाएको छ, 6 महिना पनि भएको छैन। लगभग बाटो आधा जति गइसक्यो। यस्तो पनि निर्माण हुन्छ? कमसेकम निर्माण गर्दाखेरि होइन, अवधि गए पनि 10 वर्ष 20 वर्षको बादमा है त्यसरी हामीले बनाएको शिलान्यास गरेको बाटो यी रहेछ है नमुनाको रूपमा। म त खुल्ला भन्छु। हामीसँग भएका जति पनि पुराना रैथाने प्रविधिहरू छन्, परम्परा छन्, त्यसलाई चाहिँ स्थानीय तहले संरक्षण गर्न सकेन भन्नुभएको हो। हामी त भन्यौँ
यो संविधान अपुरो छ, अधुरो छ। यसलाई चाहिँ साँच्चै भन्ने विकास गर्ने हो भने यो अधुरो र अपुरो संविधानलाई चाहिँ सोच्यौँ। संविधानको बारेमा त हामी छलफल गर्दै गरौँ, हामी यहीँको स्थानीय मुद्दामा केन्द्रित हौँ। म सोध्न चाहन्छु स्थानीय सरकारलाई यहाँको आदिवासी र स्थानीयहरूलाई उत्थान गर्नको लागि कुन चाहिँ ऐनले छेकिया छ? स्थानीय सरकार सञ्चालन 2074ले छेकिया छ कि मुलुकी ऐनले छेकिया छ कि अहिलेको संविधानले छेकिया छ कि मानव अधिकार के भन्छ सङ्घ संस्थाले छेकिया छ कि अन्तर्राष्ट्रिय कानुनले छेकिया छ कि? लु भन्नुहोस् त, मेरो प्रश्न। तर पनि गर्न सकेन। किन सकेन? हो, दूरदृष्टि नभएकै कारणले हो। विशेष गरी यहाँ दलबाट उम्मेदवार त हुनु स्वाभाविकै कुरा हो, तर जितेको जनप्रतिनिधि भनेको साझा हुनु पर्थ्यो। साझा नभइकन हामीले 25 र 37 बुँदे तपाईँको ध्यान आकर्षण पत्र बुझायौँ नगरपालिकामा जित्न बित्तिकै। तपाईँहरू यो काम गर्नुहोस्। एउटा पाटोबाट इटेरीको समग्र विज्ञ राखेर हामीले एउटा ध्यान आकर्षण पत्र बनायौँ। दोस्रो कुरा, हामी एउटा आदिवासीहरूको राइट्सको बारेमा यहाँको विकासको लागि चाहिँ एउटा मोडल बनायौँ क्या, तर सुन्नु भएन। त्यसकारण म साँच्चै भन्ने हो भने 5 वर्ष मेयरको कुर्सी टेबलमा जान सकिनँ। त्यो पत्रलाई व्यवस्था गरेपछि कहिले पनि पस्या छुइनँ, कहिले पनि पसिनँ। त्यसकारण अब पनि विकास गर्दाखेरि मेरो शुभकामना छ। मैले भने क्या, जित्ने दलहरू उहाँहरू नै हो, हामी अहिले धेरै पछाडि छौँ हगि। तर तपाईँहरू चाहिँ हिजोको जस्तो चाहिँ नगरिदिनु होला। विकास गर्ने हो भने यहाँको भाषा संस्कृति के भन्छ यहाँ इकोसिस्टममा एउटा भ्यागुतालाई पनि त कमसेकम यहाँ धौधौ भइसक्यो। कहाँ न्याउरी मुसा बस्ने, कहाँ स्याल बस्ने धौधौ भइसक्यो। त्यस्तो हुन्छ, त्यो बस्नु पर्दैन। चरा र उड्नु पाउँदैन, बस्नु पाउँदैन। कहाँ त्यसको संरक्षण? खालि विकास भनेको छ, भौतिक संरचनामा कुद्या छ, बढीभन्दा बढी पैसा हालिया छ, त्यहीँबाट बढीभन्दा बढी कमिसन आउँदो रहेछ। हस्, तपाईँलाई धेरै धेरै यति धन्यवाद। मात्रै नै सर, एउटा कुरा अझै म भन्दैछु। थारूको कुरा नगरौँ, म जातीयता कुरा गर्दिनँ। यहाँको जुनसुकै भूमि होस्, विशेष गरी ग्रामथान र त्योसँग जोडिएको सांस्कृतिक भूमि, चाहे राईको होस्, चाहे छेत्रीको होस्, चाहे बाहुनको होस्, चाहे मधेसीको होस्, मुस्लिम, जसको पनि त्योसँग जोडिएको सांस्कृतिक भूमिलाई चाहिँ अहिलेको आउने निर्वाचित साथीहरूले अब हुने के भन्छ चुनावबाट आउने साथीहरूले पहिलो कुरा चाहिँ त्यो भूमिलाई चाहिँ सूचीकृत गर्नुपर्छ। सूचीकृत गरिएन भने त्यसको असर साथीहरूले आवाज उठाउनु भयो नि, यो भूमि त वास्तवमा हामी थारूले नै दिएको भूमि हो, बनाएको भूमि हो। अहिले कुनै पनि कार्यक्रम गर्दाखेरि हामी चाहिँ सिडिओ कार्यालयमा गएर अनुमति लिनुपर्छ। बाटोघाटोमा हाम्रो खेल मैदानै छैन, हाम्रो बोल्ने ठाउँ यताउति सांस्कृतिक धेरै कुराहरू हुन्छ। त्यो भनेको त हिजोलाई एउटा थारूले संरक्षण गरेर आयो, तर कमसेकम त्यो संरक्षणको समयकाल परिस्थितिले गर्दाखेरि अब त धेरै खालको समावेशी भयो नि त। धेरै तलबाट माथिबाट सबै उत्तर दक्षिणबाट आइसकेपछि कमसेकम यो भूमिलाई संरक्षण गर्नुपर्छ पर्दैन? कमसेकम कुनै पनि नियम बनाउँदाखेरि होइन, यहाँको आदिवासीहरूलाई, यहाँको स्थानीयहरूलाई एकचोटि नसोधिकन तपाईँको काम गरिएको छ हगि, त्यसरी गर्नु हुँदैन। धन्यवाद। हस्, अब म छोटोमा उम्मेदवारहरूसँग तपाईँहरूलाई किन भोट दिने भन्ने प्रश्नको जवाब लिन्छु, त्यसपछि सहभागीको अपेक्षा के छ म त्यसमा आउँला। नेपाली कङ्ग्रेसका हेमकर्ण पौडेलसँग म जवाब लिन्छु। तपाईँलाई चाहिँ अब इटहरीका मतदाताले किन भोट दिने? जति क्षमता छ मानिससँग त्यसले त्यति नै काम गर्ने हो, त्योभन्दा बढी ओडा निकाल्न सकिँदैन। त्यसको उहाँहरूलाई धन्यवाद छ। सिँगै इटहरीको परिवर्तन, समृद्धि र अहिलेसम्म हुन नसकेका कुराहरू जे छन् इटहरीमा, नागरिकले सरकारसँग गरेको आशा र अपेक्षा पुरा गर्न सकेन, यी सब कुराहरूलाई जोडेर हिँडेको क्रममा भौतिक विकास कुराहरू छन्, शिक्षा र स्वास्थ्यको कुराहरू छन्। स्वास्थ्यको दृष्टिकोणले इटहरी आज धरान विराटनगरमा धाउनुपर्ने, करोडौँ रुपियाँ बुझाउनु पर्ने बाध्यता छ। एउटा अस्पताल, 3 लाख जनसङ्ख्या भएको सहरले एउटा अस्पताल प्राप्त गर्न सकेको छैन। शिक्षाका कुराहरू छन् होइन, तपाईँको आर्थिक सामाजिक सांस्कृतिक कुराहरू अहिले उठिसकेका छन्। इटहरीभित्र बसोबास गर्ने तपाईँको 1,04,000 मतदाता छन्। आदिवासी जनजाति, महिला, मधेसी, मुस्लिम, अल्पसङ्ख्यक, दलित, पिछडा वर्ग, आवाजविहीनहरूको तपाईँको आवाजको रूपमा हाम्रो नेतृत्वले यदि विजय प्राप्त भने हामी काम गर्छौँ। सबैले छुन सक्ने सरकार निर्माण हुन्छ। नागरिकले सरकारलाई छुन सकेनन्, यसपटक यो जुन सरकारलाई छुन सकेनन्, डराएर अघि भने नि डराएर हिँड्नुपर्ने, त्रासका बिचमा सरकारको
नेतृत्व गर्ने मानिसको बिचमा समय बित्यो। यो सरकार अत्यन्तै सजिलो सरकार, सबैले छुने सरकार, सबैका निम्ति सजिलो वातावरणसहितको सरकार बन्छ। यसले चाहिँ सबै नागरिकलाई बराबर व्यवहार गर्छ। दलीय कुरा गर्नुहुन्छ भने हाम्रो नेतृत्व निर्वाचित भयो भने हामी जुन जुन गठबन्धनबाट प्रतिनिधित्व गर्ने दलका छौँ, हामी निर्वाचित भएका दिन हामीले लगाएको दलको जुत्ता उपमहानगरपालिकाको गेट बाहिर चाहिँ खोलेर हामी आम जनताको साझा चाहिँ नेतृत्व सरकारको रूपमा काम गर्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। हामीसँग नेकपा एमालेका एम कुमार सुब्बा हुनुहुन्छ। तपाईँलाई चाहिँ मतदाताले किन भोट दिने? मैले भन्नु पर्दाखेरि नगरवासीको विश्वास नै सबैभन्दा ठुलो आधार हो। त्यो विश्वास अहिले पनि अटुट छ, टुटेको छैन। किन टुटेको छैन भन्दा नेकपा एमाले हाम्रो पार्टीको चाहिँ एउटा यसको चाहिँ संरचना नै कस्तो खालको छ भने नितान्त जनतासँग जाने, टोलसम्म जाने यसको संरचना छ। त्यो टोलसँग चाहिँ नेपाली जनताको सम्बन्ध निरन्तर राख्छ। त्यो हिसाबले हाम्रो सम्बन्ध, त्यो विश्वास, आस्था नेकपा एमाले माथिको रहेको कुरो मूल आधार यही हो। त्यो भएको हुनाले एउटा यो कुरो। अर्को कुरो, अब हामी त्यहाँ शासक हुनको लागि जाने होइन, हामी त्यहाँ नगरवासीहरूको सेवक भएर हुन जाने हो। त्यहाँको मत मात्रै लिने होइन, यो नगरवासीको मनको प्रतिनिधित्व समेत हामीले गर्ने हो। त्यो हिसाबले अब तलमाथि केही प्राविधिक हिसाबले तलमाथि भयो होला, तर सिद्धान्त त हाम्रो पार्टीको धारणा यो अहिलेसम्म भएका कामहरूको सालमा समीक्षा गरियो। अब बाँकी केही कुराहरू ठुल्ठुलो महत्त्वाकांक्षी कार्ययोजनाहरू नगरपालिकाले सुरुवात गरेका छ, त्यो कुराहरू गर्नुपर्छ। त्यो अटुट यो चाहिँ सरकार हो, त्यसरी त्यो काम पहिले गर्नुपर्छ भन्ने मलाई लाग्छ। जसुकै दलको मेयर जाओस्, संस्थागत जुन थालनी भएको छ त्यो कुरालाई पूर्णता गर्नुपर्छ। त्यो नितान्त अहिले सवाल उठेका इटरीको चाहिँ समस्याहरूको सवालमा चिन्ता गरिएका कुराहरूसँग सम्बन्धित योजनाहरू छन्, ती कुरालाई पूर्णता दिने। बाँकी आवधिक दीर्घकालीन योजनाहरू बनाउनै पर्छ। हेर्नुहोस्, मैले अघि नै भनिसकेँ, यो वर्षमा यो काम गर्ने क्यालेन्डर बनाउनै पर्छ। हिजो के भयो छोडिदिनुहोस्, समीक्षा भइसक्यो, तर अबको सालमा कमसेकम विज्ञ, त्यो सम्बन्धित ठाउँको सम्बन्धित विषयको विज्ञ मान्छेहरूको आयोग गठन गरेर उनीहरूले दिएको सुझावलाई शिरोधारण गरेर सरकार जानुपर्छ। यो सरकारमा गएको मेयर उपमेयर पर्याप्त होइनन्, उनीहरूको होला इच्छा शक्ति, उनीहरूको केही चाहिँ थप सृजनात्मक सोचहरू होलान्, होइन, त्यो होला, तर त्यसलाई त्यतिले मात्र पर्याप्त हुँदैन। यो हिसाबले अल्पकालीन दीर्घकालीन योजनाहरू भनेर यहाँ साध्य हुँदैन, धेरै लामा छन्। तर यो हिसाबले योजनाबद्ध हिसाबले इटरीलाई हाँक्ने बेला अब आयो। संस्थाको उठान भएको छ, यसलाई चाहिँ अन्त्य गर्ने कुरा अब आयो भन्ने म। हस्, धेरै धेरै धन्यवाद। हामीसँग आकाश सुब्बा हुनुहुन्छ। यही प्रश्न, तपाईँलाई मतदाताले किन मत दिने? जुन हाम्रो प्रतिबद्धता छ राप्रपाको, मैले जितेँ भने अथवा राप्रपा भन्ने मैले जितेँ भने सर्वप्रथम हाम्रो भ्रष्टाचार रहित नगरको कुरा छ। अहिले हाम्रो जुन राप्रपाको एजेन्डा भ्रष्टाचार विरुद्धको छ। र अर्को कुरा भयो शिक्षा, विपन्न वर्गहरूलाई पनि शिक्षा दिने, शिक्षाबाट वञ्चित नगराउने। जुन अहिले हाम्रो वरिपरि भएको विपन्न बिचारा गरिबका बच्चाहरूले पढ्नु पाएको अवस्था छैन। त्यस्तै गरी स्वास्थ्यको कुरा छ, सिटामोल जीवनजल खानु नसकेको अवस्था छ, उहाँहरूलाई पनि निःशुल्क स्वास्थ्यको हामीले योजनाहरू बनाएका छौँ। अब रोजगारीको कुरा छ, रोजगारी नपाएर दैनिकै सयौँ युवाहरू, हजारौँ युवाहरू विदेश जाने अवस्था छ। त्यस्तोहरूलाई पनि अब यहीँ रोजगारीको 16,000को तालिमहरू दिने, कुनै वातावरण बनाउने हाम्रो योजनाहरू छ। र कृषिको कुराहरू छ। अब कृषकहरू, कृषि प्रधान देश भन्छ, तर कृषकहरूले समयमा मल नपाउने, कृषि अनुदानहरू भने गरिब किसानको लागि आउने, तर त्यो चाहिँ टाठो बाठो पहुँच पुग्ने राजनीतिक उयोले लाने। र नगरपालिकामा सानो कुराहरू जाँदा पनि झन्झटिलो प्रक्रियाहरू हुन्छ, त्यसलाई अलिकति सजिलो प्रक्रियाहरू बनाउने। र करको दायरालाई पनि हामीले घटाउने योजना बनाएको छौँ। करको दायरा एकदम महँगो कर छ, मान्छेलाई भार भइरहेको छ, होइन, त्यसलाई पनि हामीले घटाउने योजना छ। धेरै धेरै धन्यवाद। पदम अधिकारीज्यूसँग म एकदमै छोटोमा लिन्छु, तपाईँलाई मत किन दिने? स्थानीय तहको सरकार जनताको सरकार हो, सैद्धान्तिक होइन, विकास र योजनाको सरकार हो। त्यसैले दलका आधारमा प्र्याक्टिसमा हेरियो, सेना प्रहरी न्यायाधीश समेत चाहिँ दलका आधारमा भागबन्डा गर्ने प्रवृत्तिले दलतन्त्रका कारणले लोकतन्त्रमाथि अविश्वास बढ्यो र प्रतिगमनतिर समाज फर्किरहेको छ। त्यसैले लोकतन्त्रको संस्थागत गर्नका निम्ति यो कुरा कारले दिनुपर्छ। एक, अर्को मसँग योजना छ, इटरी बनाउने योजना छ, म लामो कुरा भन्दिनँ। त्यो योजनालाई कार्यान्वयन गर्नका निम्ति
यसको चाहिँ सबभन्दा पहिला चाहिँ के भने तथ्याङ्क डिजिटल तथ्याङ्कका आधारमा यहाँका विज्ञहरूलाई सङ्कलन गरेर र विज्ञहरूको माध्यमबाट योजना बनाउने, आवधिक योजना, तत्कालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाउने, त्यस योजनालाई भूउपयोग नीति, रोड विस्तार, यो प्रकोप व्यवस्थापन लगायतका विषयहरू, शिक्षा, स्वास्थ्य यी समेतलाई बसेर आवधिक योजना बनाउने र त्यसका आधारमा कार्यान्वयन गर्ने, तत्काल गर्ने, दीर्घकालीन, मध्यकालीन गर्दै जाने र इटरीलाई स्रोतको उपयोगिता के हो भन्दा पहिलो कुरा पैसा जम्मा गर्नुपर्छ। इटरीमा रोजगार सिर्जना गर्नका निम्ति बाहिरबाट आउनेले कति पैसा बाहिर लगिरहेको छ रोजगारी गरेर, त्यसको तथ्याङ्क छ मसँग। त्यो रोजगारीलाई बाहिरबाट आउने रोजगार रोक्नलाई यहीँ रहेको सी विकासबाट नगर सरकारको सहकार्यमा वर्षको 500 युवाहरूलाई चाहिँ दक्ष बनाउने। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हामीसँग गठबन्धनका तर्फबाट उपप्रमुखका उम्मेदवार नेकपा एकीकृत समाजवादीका केशव कुमार बिष्ट हुनुहुन्छ। म तपाईँसँग सुरुमा छोटोमा यो विगत 5 वर्षको समीक्षा र त्यसपछि तपाईँकै योजनाबारे जान्छु। धन्यवाद। अब यो अघि यहाँ नम्बर दिने यहाँ सिलसिला सुरु हो। मलाई लाग्छ यो नम्बर दिने हामी आधिकारिक व्यक्ति होइन, नम्बर जनताले दिने। वैशाख 30 गतेको निर्वाचन छ, जनता जनार्दनले नम्बर त्यो दिन दिन्छन्। मलाई अनुमान के गर्न सक्छु भने नम्बर राम्रो आउला जस्तो छैन। हामीले यो 5 वर्षको कार्यकालमा किन हामीले भने जस्तो सफलता प्राप्त गर्न सकेनौँ भनेको त्यसको एउटै कुरा के हो भने उहाँले सुरुवातै गलत गर्नुभयो। सुरुवात कसरी गर्नुपर्छ भन्ने कुरा नै उहाँलाई जानकारी छैन। उहाँले के गर्नुपर्थ्यो भने 13 वर्ष जति जुन कर्मचारी तन्त्रबाट चल्यो नगरपालिका, त्यो 13 वर्षको श्वेतपत्र जारी गर्नुपर्थ्यो पहिलो काम। अहिले पनि चाहिँ के भने हामी गइसकेपछि अहिलेको पनि जनप्रतिनिधिले विगतको 5 वर्षको श्वेतपत्र जारी गर्नुपर्छ, त्यो पहिलो कर्तव्य हो। दोस्रो 5 वर्षको आवधिक कार्ययोजना बनाउनुपर्छ र यसको गुरु योजना मास्टर प्लान बनाउनुपर्छ होइन। त्यो कामै गरिएन, तब कामको सुरुवात नै जब ठिक ढङ्गले गरिँदैन भने परिणाम ठिक ढङ्गले आउँदैन। यहाँ हुनुपर्छ के भन्दाखेरि अब यसको गुरु योजना बनाउने र गुरु योजनामा अहिले भनेका यी बाढीका कुरा, यी बसोबासका कुरा, यी जातीयको कुरा, यी धर्म संस्कृतिका कुरा, यी सबै समस्याहरू, सुरक्षाका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, रोजगारीका कुरा त ती आउँछ नि। तपाईँ सबभन्दा पहिला गुरु योजना बनाउँदाखेरि एक्सपर्टहरूलाई राखेर पहिला गुरु योजना बनाउने अनि त्यो गुरु योजनालाई फलो गर्ने होइन। अहिले यहाँ के गर्नु पर्थ्यो भन्ने जनप्रतिनिधिहरूले हिजो हामीले यो योजना बनाएका थियौँ, त्यसमा यो रिजल्ट आयो भनेर यहाँ तथ्यका आधारमा बोल्नुपर्ने ठाउँमा खालि अब आफ्नो मुडे बलले होइन आफ्नो तर्कका आधारमा अलिक धेरै समय लिएर धेरै समय खर्च गर्दाखेरि चाहिँ मेरो तर्क बलियो हुन्छ भन्ने आधारमा गरियो। तपाईँ उपमेयर हुनुभयो भने तपाईँका चाहिँ योजना के छ? उपमेयर भनेको सेकेन्ड म्यान हो होइन। हाम्रो गठबन्धनको तर्फबाट फर्स्ट म्यान हेमकरण नदी नेपाली काङ्ग्रेसलाई नेतृत्व गर्ने हामीले अहिले निर्णय गरेका छौँ। म भनेको ब्याकअप मात्रै हो। अब मैले फेरि यहाँ ठुलो कुरा गरेर म जब उपमेयरको उम्मेदवार हुँदैछु भने अब मैले चाहिँ के मेयरको अधिकार प्रयोग गरेर यो गर्छु भनेर विगतमा जस्तो द्वन्द्व हामी गर्दैनौँ होइन। हामी मिलेर के गर्छौँ भने अहिले हामी लोकतान्त्रिक वामपन्थीहरूको गठबन्धन छ। यो चुनावभरि त्यो गठबन्धनले चाहिँ निर्वाचनमा जान्छ, जनताको विश्वास प्राप्त गर्छ र जितिसकेपछि अब इटरी एउटै दल हुन्छ। नमस्कार, म योसा गुरागाई, म जनता समाजवादी पार्टी इटरी नगर सचिव। र अब आउने जनप्रतिनिधिले इटरीको विकासका लागि एक किसिमको योजना बनाएर जानुपर्छ भन्ने मलाई लाग्छ। ठुलो कुरा अघि पनि कुरा उठिसक्यो, बाटो बनायौँ, बाटोदेखि लिएर कङ्क्रिटका कामहरू गऱ्यौँ। त्यो भनेको विज्ञानले र त्यसको विधि बनाएर त्यो काम गरिएको छ कि छैन, त्यसमा हुने भ्रष्टाचार भनेको सबैभन्दा धेरै छ। अहिले तत्काल पनि हिजोआज पनि के छ भने बाटोमा काम गरिँदैछ, त्यहाँनिर हुने कमिसन र भ्रष्टाचार चाहिँ कार्यकर्तालाई पोस्ने मेलो भएको छ। यहाँका जनताहरू जो आदिवासी हुनुहुन्छ, जनजाति हुनुहुन्छ, मधेसी मुस्लिम हुनुहुन्छ, जो दलित समुदाय छ, उहाँहरूको धेरै पुस्ता अगाडिदेखि अध्ययनमा उहाँहरूको पहुँच छैन। अहिले अब आउने जनप्रतिनिधिले चाहिँ अबका यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ, मानवीय विकासमा, शिक्षामा ध्यान दिनुपर्छ। हामीले जनप्रतिनिधिलाई त अभिभावकको रूपमा महसुस गर्न पाउनुपर्छ। अभिभावकको रूपमा यहाँ त जनप्रतिनिधि गयो कि यी पनि साथीहरू हुनुहुन्छ होला जो चाहिँ मेयरबाट माथिल्लो कमिटीबाट उपमेयरबाट चाहिँ हिंसामा परेको प्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरूले एक किसिमको हिंसा गर्नुहुन्छ अनि पछि यो चाहिँ गलत भएछ भनेर दुईजना उहाँहरूकै कार्यकर्ताको अगाडि एक दुईजनासँग बोल्नुहुन्छ। सार्वजनिक रूपमा आफूले गरेको गल्तीको पनि महसुस गरेर सार्वजनिक माफी माग्ने काम गर्नुहुन्न। हस्, धेरै धेरै धन्यवाद। म एकदमै छोटो प्रतिक्रिया लिन्छु। शिक्षा, स्वास्थ्य, उद्योग व्यवसाय, रोजगार लगायतका क्षेत्रमा अब आउने जनप्रतिनिधिले कसरी काम गर्नुपर्छ, तपाईँहरूको सुझाव के छ? कस्तो जनप्रतिनिधि चाहनुहुन्छ? एकदमै छोटोमा। धन्यवाद। म कृष्ण बहाद,
म चाहिँ यहाँको मतदाता होइन, यहाँ पेसा गरेर बस्ने मान्छे हो। म आप्रवासी हो इटरीको लागि। एउटा उत्कृष्ट एउटा सहर बन्नको लागि एउटा उत्कृष्ट कलाले चाहिँ एउटा आत्मा भरे जस्तो यो सहर भर्नको लागि यस्तो साहित्य कला संस्कृतिको लागि जस्तै थारू सङ्ग्रहालय बन्दै गयो, थारू भाषाको ग्रामथानको विषय आयो होइन, तर थारू संस्कृति, थारूको इतिहास, थारूको पहिचान र थारूहरूको कला संस्कृति र थारूसँगै जोडिएका अन्य जात जाति, बाहिरबाट आएका जात जातिहरूको वा नेपाली साहित्यको विकासको लागि निजी स्तरबाट यहाँ काम भइरहेछ। अब आउने जनप्रतिनिधिहरूले एउटा नाटक चाहिँ सभा हलमा गएर चाहिँ नाटक देखाइरहनु परेको अवस्थामा अब आउने जनप्रतिनिधिहरूले चाहिँ कला साहित्यको लागि के गर्छन्? धन्यवाद। सुन्दरमणि राई, एकीकृत समाजवादी पार्टीको जिल्ला उपाध्यक्ष। म 5 वर्ष अगाडिलाई भन्दा पनि अब हुनेवालालाई म अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। 5 वर्षभन्दा अगाडि भएको त ड्रेन बाटो पुर्ने कामले विकासलाई पूर्वाधारलाई पुगेको छैन। र अरू कुरा के हो भने 80 करोड कोरोना कोषमा आएको जानकारी हामीलाई आएको छ। 80 करोड आउँदाखेरि इटरी उपमहानगरपालिकाभित्र जनताहरूले कुहेको चामल खानु परेको छ। पैसा केमा गयो? र ती चामल बाँड्दै गर्दा पनि नेकपा एमालेको इटरी नगर अध्यक्ष याम कुमार सुब्बाज्यू यहाँ हुनुहुन्छ, उहाँको हस्ताक्षरसँग हामीलाई भोट दिनुपर्छ भनेर चामल बाँडेको हामीसँग यहाँ मसँग फोटो कैद छ, उहाँको सिग्नेचर छ। यो के हो? यो यसरी भोट माग्दै जाँदाखेरि राज्य कोषको पैसाले चामल बाँड्ने अनि व्यक्तिगत भोट माग्नु पाइन्छ होला महोदय? मेरो नाम निश्चल मायाली, म वार्ड नम्बर 9 इटरीमा बसोबास छ मेरो। म समाज कार्य र अर्थशास्त्रको विद्यार्थी, पासवर्ड विद्यार्थी हो। अगाडिको कुरा र अहिलेको 5 वर्षको अब भविष्यको दुईवटा समेट्न चाहन्छु। एउटा अघि उपमेयरज्यूले भन्दाखेरि के भन्नुभयो भन्दा यो जुन बाटो बन्छ यो सङ्घीय सरकारको हो, सङ्घीय सरकारले हामीलाई पुस्ता पनि पुस्दैन, सोच्दा पनि सोध्दैन, भन्दा पनि भन्दैन भन्नुभयो। अब मैले संहिता नबुझेको हो कि यो भनेको त हामी जनता स्थानीय सरकारमा जाने हो, स्थानीय सरकार सङ्घीय सरकारमा जाने हो, सङ्घीय सरकार केन्द्रीय सरकारमा जाने होइन र? यो पब्लिक ठाउँमा कस्तो खालको स्टेटमेन्ट दिनुभएको हामीलाई सोद्धा पनि सोध्दैन, हामीलाई थाहा पनि छैन भन्नुहुन्छ। त्यो एउटा कुरा। 700 किलोमिटर हामीले रोड बनायौँ भन्नुहुन्छ। रोड बनाउनु भयो होला, तर इटरीमा मैले जन्मेर हुर्केदेखि जेब्रा क्रसिङ थियो, अहिले रोडमा दुईवटा जेब्रा क्रसिङमा दुइटै छैन। मान्छे कसरी बाटो क्रस गर्छ? 10 वर्ष अगाडि यहाँ जेब्रा क्रसिङ थियो है, रोड क्रस गर्छन्। मेरो नाम सुशीला चौधरी। जुन अहिले मेयर उपमेयरको प्रत्याशी जुन हुनुहुन्छ उहाँहरूसँग मेरो एउटा प्रश्न, जुन यो थारूको ठाउँमा जुन त्यो ठाउँमा हामी समग्र इटरीवासी जुन त्यो एउटा थारूले जुन ठाउँ दिएको छ त्यो ठाउँलाई चाहिँ इटरीकोले चाहिँ जुन जनप्रतिनिधिहरू कोही पनि नबिर्स्यौँ, किनभने योभन्दा अगाडि हाम्रो थारूबाटै नेतृत्व गरेको एउटा थारूको खोल ओडे बसेको जनप्रतिनिधि जस्तो आउँदो जनप्रतिनिधि चाहिँ नहुन्, किनभने जुन यो हाम्रो इतिहास छ इटरी नामाकरण कसरी भएको छ भन्ने कुरामा कोही पनि बिर्सिनु हुँदैन। र म चाहिँ के भन्न चाहन्छु भने इटरी समग्र इटरी महिलाहरूको हकमा 5 वर्षको कार्यकालमा महिलाहरूको उद्यमको बारेमा चाहिँ एउटा केही पनि हुन सकेन। मेरो नाम विमल गुरुङ, इटरी 2 वासी। भनिन्छ खेलाडी राष्ट्रका गहना हुन्। म स्वयं पनि ताइक्वान्डो प्रशिक्षण गर्दै आएको छु, 10 वर्षदेखि नै गरेर आइरहेको छु। म स्वयं पनि नेसनलमै अब गोल्ड मेडल समेत हानिसकेको छु है मैले स्वयं। अब हाम्रो कमिटीमा इटरी कमिटीमा अब भर्खर कमिटीहरू बन्दैछ, साथीहरू अब आउँदै हुनुहुन्छ, नेसनल इन्टरनेसनल हुँदै आइरहनु भएको छ, खेल्दै आउनु भएको छ, गोल्ड मेडल पनि हान्दै आउनु भएको छ है। उहाँहरूले अब आफ्नो भविष्य देखिरहनु भएको छ क्या। अब एकजना भाइ छ इन्टरनेसनलमा गोल्ड मेडल हानेको छ, ऊ अब जापान जानेवाला छ। म स्वयं पनि म के गर्ने भन्ने कुरामा अहिले म आफै अनियल छु क्या। म खेलेर कहिलेसम्म बाँच्ने या मैले के गर्ने, त्यही नै हो हाम्रो प्रश्न चाहिँ त्यही नै। म राम सुवेदी, 9 नम्बर वार्ड इटरी। बाटो बनाएर बाटोमा कसको गाडी गुड्दैछ? इन्डियाको गाडी गुड्दैछ। यो बजारमा आएमा तिहारको आइटम किन्न भनेर नेपालको आइटम केही पनि भेटिन, सबै इन्डियाबाट आयातित थियो। के विकास गर्नुहुन्छ भन्नुहुन्छ? मोबाइल आयो, टेलिफोन आयो, तपाईँको हात हातमा इन्टरनेट छ, कसले लाँदैछ पैसा? नेपालीले लाँदैछ कि इन्डियनले लाँदैछ कि चाइनिजले लाँदैछ? के विकास गर्नुहुन्छ तपाईँहरू? अनि दलहरूले यसो गऱ्यौँ उसो गऱ्यौँ भन्नुहुन्छ। राजाले बनाएको उद्योग बेच्नुभयो तपाईँहरूले।
के उद्योग खोल्नु पर्यो, के रोजगार दिनुभयो यहाँ नेपाली जनतालाई? कसरी भोट माग्नुहुन्छ हामीसँग तपाईँहरू आएर? हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। थुप्रै प्रश्नहरू त प्रमुखज्यूसँग जोडिएर आएका प्रश्न छन्, तर हामीसँग उहाँ अहिले हुनुहुन्न। म तपाईँबाट जवाफ लिन्छु। सामान्य प्रश्न, शौचालय नभएको प्रश्नदेखि उद्योग व्यवसाय रोजगारसम्मको प्रश्न उठेका छन्। तपाईँहरूले चुनाव जितिसकेपछि 100 दिनमा इटहरीमा सार्वजनिक शौचालय बनाउँछु भन्नुभएको थियो, त्यो बाचा पनि 5 वर्षमा पुरा भएन नि। हामीसँग अहिले 4वटा सार्वजनिक शौचालय छन्। अर्को मुख्य चोकमा आवश्यक भएको शौचालय हामी बनाउँदैछौँ। लिएर जान्छु म, अहिले मसँगै गाडी चढ्नु होला, 4वटामा पुर्याएर तपाईँलाई देखाउँछु। अर्को बन्दै गरेको शौचालय छ, त्यो शौचालय हामीले जग्गा उपलब्ध भएन, सुरुमा हामीले थाल्न सकेनौँ। कहीँ जग्गा नभएपछि इटहरी चोक चाहिँ पहिले नै मान्छेहरूले जग्गा अतिक्रमण गरेर सकिएको छ, कहीँ पनि सार्वजनिक जग्गा थिएन। नगरपालिकाकै जग्गामा एक छेउमा हामीले शौचालय बनाउँदैछौँ। थालेको 2 वर्ष भयो। ठेकदारले किन काम गर्दैन, त्यसको पहल कदमी गर्ने कुरामा सम्बन्धित वार्डको वडा अध्यक्षले पनि चासो देखाउनु भएको छैन। ठेकदारको बेइमानी र ढिलासिस्तीका कारणले शौचालय समयमा सकिएको छैन, यो कुरा म स्वीकार गर्छु। अरू बाँकी हामीसँग 4वटा शौचालय छन्। अर्को रोजगारीका कुराहरू उठेका छन्। पछाडिबाट अहिले सुशीलाजीले बोल्नुभयो इटहरीमा उद्यमशीलतामा केही पनि भएन भनेर। उपमेयर आत्मनिर्भर कार्यक्रमबाट मात्रै हामीले 600 महिलाहरूलाई रोजगारसँग जोडेका छौँ। एउटा कार्यक्रम सुशीलाजीले आफै लिएर चलाउनु भएको छ, पक्कै पैसा खानु भएन होला, म विश्वास गर्छु। म जान भ्याइन अनुगमन गर्न, कर्मचारीहरू गएको थिएँ, उहाँले नै चलाउनु भयो एउटा कार्यक्रम। र अर्को कृषि उद्यमशीलताको माध्यमबाट बाख्रा पालन, बङ्गुर पालन, सब्जी खेती अनि विभिन्न खालका चाहिँ गाई पालन, बोयर बाख्रा, बोयर बोका, यो माध्यमबाट करिब हामीले 20,000 भन्दा बढी किसानहरूलाई, 300 भन्दा बढी कृषि समूहहरू छन् हामीसँग, यति किसानहरूलाई लाभान्वित हुने गरी हामीले काम गरेका छौँ। 23वटा त हामीसँग बजार क्षेत्रमा कौशी सब्जी खेतीका समूहहरू छन्। उनीहरू आज चाहिँ सब्जीमा कम्तीमा 60% त उनीहरू आत्मनिर्भर हुँदै आएका छन्। त्यसले गर्दा काम गरेको कामलाई नदेख्ने, आलोचना मात्रै गर्ने कुरालाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ। फिल्डमा हेर्नुपर्छ। फेरि यहाँ जो हुनुहुन्छ, यो कार्यक्रममा जो हुनुहुन्छ, उहाँहरू इटहरी चोकमा मात्रै घुमिरहने नागरिक हुनुहुन्छ। हामीले कहाँ विकास गरेका छौँ? 15 नम्बर वडामा गएर हेर्नुहोस्, 19 नम्बर वडामा गएर हेर्नुहोस्, 18 मा सुनिदिनुस्, कृपया तपाईहरु शान्त भएर बसिदिनुस्। 11 मा हेर्नुहोस्, 10 मा हेर्नुहोस्, वार्डका विभिन्न कुना काप्चामा इटहरी भनेको इटहरी चोक मात्रै होइन नि त। किशोरीहरू, बुवा आमाहरू काम गर्न जाने, कोभिडको बेलामा छोरी घरमा बस्ने, स्कुल जाँदाखेरि विद्यालयले पनि चाहिँ किशोरीहरूको सुरक्षा गर्दो रहेछ भन्ने, बालिकाहरूको भन्ने मलाई लाग्यो। त्यही बलात्कारका प्रयासहरू भएका केसहरू थिए, हामीले थाहा पायौँ, उद्धार गऱ्यौँ। त्यस्ता केसहरू अहिले कानुनी दायरामा, त्यस्ता पीडकहरू चाहिँ कारबाहीको दायरामा अहिले कारबाही भोगिरहनु भएको छ। त्यति धेरै केसहरू चाहिँ होइन, यदाकदा त्यस्ता केसहरू आए। अर्को एउटा एकदमै धेरै नागरिकहरू इटहरीको सरकारसँग डराएर हिँड्न पर्यो भन्ने क्वेसन आएको छ। यो अमूर्त क्वेसनको म जवाफ दिन सक्दिनँ, तर एउटा सत्य कुरा हो, म पनि डराएर हिँड्न पर्यो। 3 नम्बर वार्डमा योजना अनुगमन गर्न गएको, 3 नम्बर वार्डको वडा अध्यक्षले मेरो वार्डमा किन प्रवेश गरी सुपमेयर भनेर धम्की दिएको अडियो पनि सार्वजनिक भएको छ, सारा जनताले सुन्नु भएको छ। अब आउने जनप्रतिनिधिहरूलाई हामीले जे काम थालेका छौँ, उहाँहरूले एकदम केही पनि भएन, केही पनि हो, गुरु योजना बनेन होला, तर हामीले आवधिक योजना बनाएका छौँ। के छ, हामी घोषणापत्र बनाउँदैछौँ, आवधिक योजना छ भने दिनुहोस् भनेर उहाँहरूले हामीलाई माग गर्नु भएन। यतिसम्म नेकपा एमालेकै उम्मेदवारले कार्यतालिकै नबनाई सरकारले काम गर्यो भन्नुभयो। प्रत्येक वर्षको वार्षिक कार्ययोजनाको किताब उहाँहरूलाई हामीले हस्तान्तरण गरेका छौँ। एउटा क्वेसन कुरा उठाउनु भएको छ, 80 करोड इटहरीमा कोभिड कोषमा आयो भनेर। फाल्तु क्वेसन हो यो, 1 करोड पनि आएको छैन। इटहरीको आय व्यय त हामीले सार्वजनिक गरेका छ त रातो किताबमा, वेबसाइटमा सबै कुरा छ। कोभिडमा कति खर्च भयो वेबसाइटमा छ, पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेका छ। तपाईलाई धेरै धेरै धन्यवाद। अघिदेखि एकजना सहभागीले हात उठाउनु भएको थियो, म उहाँको लिइहाल्छु, त्यसपछि हामी कार्यक्रम टुङ्ग्याउँछौँ। म बाबुराम सुवेदी, इटहरी 2 नम्बर वार्डमा बस्छु। इटहरी बाहिरबाट आउने मान्छेले इटहरी किन आउने भन्ने कुरा चाहिँ यहाँहरू उम्मेदवारहरूले चाहिँ मनन गरिदिनु भयो भने सजिलो हुन्छ। इटहरी किन जाने, इटहरीमा एक रात किन बिताउने, इटहरीमा के छ, इटहरीमा थारू पोखरीहरू कति छन्, त्यहाँभित्र के छ, एउटा तालतलैयाको सन्देशन गर्न कसरी व्यवस्थित गरेर चाहिँ आन्तरिक पर्यटनहरूलाई ल्याउन सकिन्छ र इटहरीको आय स्रोत बनाउन, इटहरी व्यापारिक सहर बनाउने हो कि उद्योगिक सहर बनाउने हो कि पर्यटकीय सहर बनाउने हो कि, इटहरी सुन्दर नगरी भन्दै गर्दा मैले एउटा राम्रै जागिर खाएर व्यापार गरेर एउटा कार किन्न सक्ने भयो भने इटहरी ल्याउन पाइँदैन, किनभने इटहरीमा पार्किङै छैन।
एउटा पार्किङ बन्न नसक्ने सहरमा बाहिरका मान्छे आएर बसहरू लगेर कहाँ थन्क्याएर कुन होटलमा बसेर कहाँ दिसा पिसाब गर्ने भन्ने कुरामा बढी चिन्तित भएर इटरीको एउटा मास्टर प्लान बनाउन यो अब आउने जनप्रतिनिधिहरूलाई म आग्रह गर्दछु। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा सहभागी भइदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीसँगै चिया खाएर छलफलमा सहभागी भइदिनु भयो। आजको लागि कार्यक्रम चिया चर्चा यहीँ सकिन्छ। अबको चिया चर्चा अर्को पालिकाबाट लिएर आउनेछौँ। नमस्ते।